अन्तिम भेट थिए तिम्रै छेउमा भइन कहिले खास तिम्रो माया दिए सम्मान दिए पाइन मुटुमा बास तिम्रो यो दुखीको जीवनबाट बसाइ सरी गयो आखिर मैले थाहा पाइन कहिले गरिरहे खोज तलास तिम्रो स्वतन्त्र छाडिदिए यो मनकी चरीलाई आँखा मेरो रुजी र यो दोष दिन झरीलाई भावनामा भकानिँदै भाग्यलाई दोष दिन सकेन अर्काकी छोरीलाई माया गरे विश्वास गरे मुटु दिए हातैमा कहिले लग्यो कुरा औकत कहिले लग्यो जातैमा जानेलाई जान दिए फर्किआऊ भनेन अन्तिमचोटि भेट्न आउनु मलाई आरे घाटेमा गयो तिमी आखिर मेरो मुटु जलाई निर्दोष ठान्यो आफूलाई दोष दियो मलाई तिमीबाट केही अपेक्षा राख्ने छैन बस चितामाथि कोरिदिनु एक झिल्को सलाई एकहोरो टोलाइरहन्छु तिमीलाई सम्झेर केही गर्न सकेन यादमा अल्झेर तिमी नै संसार भन्थ्यौ तिमी नै सबथोक कसरी फाल्यौ त त्यो मनबाट झिकेर गयो तिमी छाडेर बधाइदेऊ कि बिदाइदेऊ तिम्रा तस्बिर बाँकी छन् सजाइदेऊ या जलाइदेऊ केमा गल्ती भयो केमा चित्त बुझेन मनले शान्ति पाउने थियो बस यति बताइदेऊ आँखाबाट आँसु आउँछ अरूसँग देख्दा कलम पनि बिच बाटोमै थाक्छ तिम्रो बारे लेख्दा खै कसरी देखाउँछ मुख मेरो अगाडि भगवानले नि मन्दिर छाड्छन् तिमीले पाइला टेक्दा गाजल किन्दै लाली किन्दै हातका चुरा झुटो माया देखायो हान्यो मनमा छुरा साथीभाइसँग टाढिए लाग्यो तिम्रै घरमा सुन्नलाई त सुने थिए अर्कैतिर लासो भन्ने कुरा लैजाऊ फिर्ता जालेरोमा जलाइदिनु बुके फुल जिन्दगीमा तिमीलाई प्रेम गर्नु गरे मैले फुल तिम्रो आँखा चम्केरहनु चन्द्रमा झै सधैँभरि मेरा आँखा रसेर नै भएका छन् जस्तै मूल पाइन कहिले तिमीलाई लाग्यो गुमाउँछु कि भन्ने डर तडपिँदै बाँचेको थिएँ थपिदियो जहर तिमी लाग्यो अर्कीतिर आखिर मलाई छाडी मैले भने सोच्दै थिएँ भेट्न लान्छु तिमीलाई घर गदाको जस्तो बुद्धि मेरो पागलको जस्तो मन मैले मुटु तिम्रो हातमा सुम्पे भएन जतन तिमीले मेरो मन मार्यो तिमी हत्यारा हौ मैले भने छुँदा पनि छोएन तिम्रो वदन देख्छु अब तिम्रो मेरो कहानी छुट्टै रुन पनि छाड्छु घरको कुनामा लुक्दै मुना मदनको कहानी पढ्दा सबका आँखा रसाए यो कहानी पढ्दा मान्छे हिँड्छन् तिमी माथि थुक्दै सोच्छु आखिर यस्तो खेल कहाँबाट उदय हुन्छ मायामा नि एउटा पराजय एउटा विजय हुन्छ मैले तिमीलाई भगवान मानेको थिएँ भगवानै रहेछौ भगवानले एउटैसँग एकै ठाउँ बस्ने समय कहाँ हुन्छ रातभरि रुन्छु एक्लै दिनमा भने झुटो हाँसो बोलाउँछु जे लाग्छ कि त लाउँछु अब घाँटी पासो सोच्छु अरे मेरो बारे जिउँदैछ कि मर्यो भनी मन त मार्यो तिमीले मेरो ज्यानको किन यति चासो समय खेर गयो मेरो आदि सक्यो जवानी फाइदा हुन्थ्यो बरु कतै गरे भए लगानी मेरो आँसुले तिम्रो जीवन हरियाली होस् तिम्रो शराबले मेरो जीवन भयो खरानी हल्का रिस उठेको हो तिमीलाई दोष दिएको होइन खोटाभरि मैमा थियो तिमीमा त केही छैन साथीभाइले माग्दै थिए तिम्रा तस्बिर जताततै राख्दियो भने कहिले माया कहिले घृणा मनले त्यस्तो गर्न छैन आमा भन्दा माथि राखे थिएन तल पनि म त तयार थिएँ तिम्रो पाउको पिउन जल पनि सातो जुनी चाहिँदैन थियो जुनी साथ दिए पुग्थ्यो मलाई तिमी टिक्न सकेन मसँग एक पल पनि सोधिरहन्छे बहिनीले भाउजू भनी चिना केटी खै कसरी भन्नु मलाई छाडी अर्कैतिर गई आधी ज्यान मरे मेरो आधी ज्यान बाँकी छ बिन्ती यस्तो हरकत अरूसँग नगरिदिनु है बिन्ती यस्तो हरकत अरूसँग नगरिदिनु है।